अध्यक्ष वडा स्तरमै अहिले त स्थानीय स्तरमै यो कोरोना फैलिएको देखियो यहाँको जबकि वडामा पनि 15 जना कोरोना संक्रमित देखियो यसले के संकेत गरेको छ उदयपुरमा कोरोनाको स्थिति यसले निकट भविष्यमा अलि भयावह स्थिति हुने सम्भावना देखिदैछ यसले चाहिँ हामीलाई सचेत र सजग भएर अगाडि बढ्नुपर्ने संकेत गरिरहेको मैले मलाई लाग्छ 15 जना यहाँको वडामा देखियो के गर्दै हुनुहुन्छ अहिले यो स्थिति आउँदाखेरि हामीले हामीलाई चाहिँ अब यो यो बेल्दोबान जाते सिद्र एरियामा चाहिँ 15-20 जना मान्छे ज्वरो आइरहेको छ भन्ने खबर टोल विकास मार्फत आइसकेपछि हामीले अस्ति वडा स्तरको चाहिँ सम्पूर्ण सर्वदलीय सरपक्षीय सरकारवालाको बैठक गरेर वडा स्तरीय संयन्त्रको बैठक र वडा समितिको बैठक बसेर हामीले चाहिँ के गर्यौँ भने हामीले त्यो ज्वरो आएको ठाउँमा चाहिँ अब वडाकै पदमा हामीले त्यहाँनिर गाडी पठाएर धेरै अत्यधिक ज्वरो आएको बिरामीलाई 5 जना बिरामीलाई चाहिँ हामीले हिजो त्रिभुवन नगरपालिकामा ल्याएर एन्टिजेन टेस्ट गरायौँ त्यो गराउँदाखेरि 5-6 जनालाई पोजिटिभ देखियो त्यसपछि हामीलाई यसले गम्भीर ध्यान आकर्षण गरायो वडालाई त्यसपछि आज चाहिँ हिजो मेयर साहबसँग सल्लाह गरेर मैले मेयर साहबलाई रिक्वेस्ट गरेर ल त्यहाँ तत्काल चाहिँ स्वास्थ्यकर्मी पठाएर अब त्यहाँ एउटा चाहिँ टेस्ट यो गराउनुपर्छ भन्ने हिसाबले मैले अनुरोध गरेर आज स्वास्थ्यकर्मी सहित गएर त्यहाँनिर यो आधारभूत विद्यालय बेल्दोबानमा चाहिँ त्यो क्षेत्रलाई लक्षित गरेर जहाँ जहाँ हिजो हामीले केसहरू आएको थियो पोजिटिभ देखिएको थियो त्यहाँ गएर हामीले टेस्ट गर्दाखेरि 23 जनाको टेस्ट गर्दाखेरि चाहिँ अहिले आज चाहिँ आजै मात्रै केस चाहिँ 10 वटा थपियो त्यस कारणले गर्दाखेरि त्यो क्षेत्र चाहिँ अत्यन्तै अब जोखिम उच्च जोखिम र उच्च सतर्कता अप्नाउनु पर्ने क्षेत्रको रूपमा पहिचान भएको छ यहाँको वडाको कुन क्षेत्रमा यो बढी देखिएको अहिले अहिले चाहिँ हाम्रो यो वडाको पूर्वी बेल यो बेल्दोबान जहाँ जुन चाहिँ यो अब त्रिभुवन नगरपालिकाको 10 नम्बर वडादेखि यो गाईघाट बजारदेखि नजिकै र त्यो एउटा चाहिँ अब यो अलिकति पर्यटकीय क्षेत्र पनि हो र त्यो सबैतिर जस्तै 15 नम्बर 14 नम्बरदेखि लिएर धेरैवटा वडाको एउटा यो यो प्रश्नको उत्तरसँगै के कारण कसरी त्यो फैलियो त त्यो क्षेत्रमा कोरोना यसमा चाहिँ खास गरेर यो मेरो अब हाम्रो आशंका के भइरहेको छ भने अब यो वास्तवमा एउटा यो गाईघाट बजारसँग र यो बोक्सेसँग जोडिएको एउटा चाहिँ यो क्षेत्र भएको कारणले गर्दाखेरि र मास्त्रेबाट पनि रौताबाट यो खाबुतिरबाट पनि यो डहरतिरबाट पनि आउने यो एउटा चाहिँ मेन पोइन्ट भएको कारणले गर्दाखेरि चारैतिर मान्छेहरूको आगमन भइरहेको छ र अहिले त्यो त्यो कारणले गर्दाखेरि पनि त्यो सङ्क्रमण चाहिँ अलिकति बढेको हो कि भन्ने एउटा आशंका पहिलो आशंका त्यो छ दोस्रो चाहिँ के छ भने अहिले त्यो क्षेत्रमा यो 15 नम्बर जुन अहिले 15 नम्बरको बाटो चाहिँ ढुङ्गा जुन गाडीहरूले बोक्ने गाडीहरू खुलेआम चाहिने गाडीहरूले चाहिँ ट्रिफरहरूले ढुङ्गाहरू बोकिरहेको छ त्यो हिसाबले त्यहाँ चाहिँ मजदुरहरू बस्ने खाने अब हिँड्ने त्यो हिसाबले बाहिरका मान्छेहरू बढी त्यहाँ भित्रमा प्रवेश र त्यहाँ चाहिँ अलिकति बढी स्थानीय स्तरमा चाहिँ मानिसहरूको चाहिँ भिडभाड हुने हिसाबले गर्दा सङ्क्रमण फैलिएको हो कि भन्ने आशंका गरिएको छ यसको विस्तृत अध्ययन चाहिँ हामी गर्नेछौँ र यसको तथ्यगत चाहिँ नै ऊ गर्नेछौँ यसको तथ्य बाहिर ल्याउनेछौँ हामी एक हिसाबले त केही पहाडी क्षेत्र पनि हो यहाँको वडा हजुर अब यस्तो गाउँमा नै अब फैलिँदाखेरि अब त्यसले चाहिँ कस्तो खालको सङ्कट निम्त्याउला भन्ने लागेको छ यहाँलाई अनि त्यसको अब नियन्त्रणको निम्ति अथवा समाधानको निम्ति अब के गर्नुहुन्छ अब यो वास्तवमा अत्यन्तै धेरै अहिले यो अब यो चाहिँ हाम्रो एउटा पहाडी यो त्रिभुवन नगरपालिकाको एउटा पहाडी भूगोलमा रहेको वडा हो अत्यन्त दुर्गम क्षेत्रमै रहेको वडा हो त्यसमध्ये पनि अब लगभग अब हाम्रो 5,000 जनसङ्ख्या जति भएको स्थानीय क्षेत्र हो र अहिले जुन ठाउँमा फैलिरहेको छ त्यो एरिया चाहिँ हेर्ने हो भने अब प्रत्येक घरमै सङ्क्रमित भएको चाहिँ आशंका गरिएको छ अहिले अझै त्यसको दायरा चाहिँ यो परीक्षणको दायरा बढाउनु पर्ने देखिन्छ र मैले म अब बारम्बार म चाहिँ यो अब डिसिसिएमसी जो हाम्रो सिडिओ साहबसँग पनि म सम्पर्कमा छु र म अब यो उहाँसँग समन्वय गर्दै नगरपालिका अब सँग पनि समन्वय गरेर उहाँले यसलाई यो क्षेत्रलाई चाहिँ अब यो सङ्क्रमण नियन्त्रणको लागि कसरी अगाडि बढ्ने भन्दा मलाई त लाग्छ यसलाई हामीले यो नाकाहरूलाई बन्द गरेर यो सिल नै गऱ्यौँ भनेदेखि र यसलाई केही समय चाहिँ यसलाई हामीले यो चेन ब्रेक जुन यो कोरोनाको जुन चेन ब्रेक हुने अवस्था
को लागि र निषेधाज्ञालाई चाहिँ अझ हामीले कडाईका रूपले चाहिँ नि यो गर्नुपर्ने अवस्था छ नभई चाहिँ यसको फैलावट चाहिँ अब त्यो त्यो रूट भएर चाहिँ भोलि गएर रौता रौता माईका क्षेत्रहरुमा अब 15 नम्बर यो खाबु साउनी देखि लिएर सबै क्षेत्रहरुमा चाहिँ यो चारैतिर जाने सम्भावना छ त्यसकारणले यो ओडाको पहलले मात्र सम्भव छैन त्यसकारणले गर्दा त्यो त्रिभुजा नगरपालिका समग्र चाहिँ यो डीसीएमसी रलेको ध्यान आकर्षण गराउन चाहन्छु र सहयोगको लागि म अपील गर्न चाहन्छु समन्वय गर्न ओडा तयार छ हाम्रो यो पहल ओडा स्तरमा पहल हामी गरिरहेका छौं र भोलि पनि सर्वदलीय सरपछि बैठकमा आह्वान गर्दै छु र त्यहाँ चाहिँ बसेर जनप्रतिनिधि स्थानीय सरकार राजनीतिक दल सबैलाई राखेर चाहिँ हामी एउटा बनाउने छौं कि यो जसरी पनि कुनै पनि हालतले यसको नियन्त्रण यसलाई चाहिँ नियन्त्रण गरेर एउटावासी नागरिकहरूलाई चाहिँ सुरक्षित बनाउने नगरवासी नागरिकहरूलाई सुरक्षित बनाउने काममा चाहिँ त्रिभुजा नगरपालिका त्रिभुजा नगरपालिका 16 नम्बर वडा कार्यालय चाहिँ प्रतिबद्ध भएर यसमा काम गर्नेछ भन्ने जानकारी यो पनि भन्दिनुस् कि अध्यक्ष ज्यू त्यहाँ संक्रमित देखिएकाहरू कस्ता कस्ता हुन् कस्ता नागरिक हुन् अथवा कुन निकायका हुन् कस्तो देखिया छ अहिले वास्तवमा धेरै संक्रमितहरू चाहिँ सर्वसाधारण अत्यन्तै आर्थिक अवस्था र विपन्नता शिक्षाको हिसाबले पछाडी परेको आर्थिक अवस्थाको हिसाबले अत्यन्तै हाम्रो त्यो सरस्वती भन्ने बेलदमान सरस्वती एरिया भनेको चाहिँ अत्यन्तै सुकुम्बासीहरु बस्ती जहाँ चाहिँ त्यहाँ चाहिँ नम्बरी जग्गा छैन भूमिहीन किसान त्यहाँ चाहिँ रो बस्नु भएको छ त्यस्तो एरियामा चाहिँ यो फैलिएको छ उनीहरुको उपचारको सम्बन्धमा के भइरहेको छ के सोच्नु भएको छ अहिले मैले यो स्वास्थ्य कर्मी साथीहरुसँग सल्लाह गरिरहेको छु उनीहरुलाई अहिले होम आइसोलेसनमा राखिएको छ उनीहरुलाई चाहिने नर्मल जनरल औषधिहरु के कसरी चाहिने उपलब्ध गराउन सक्छ के औषधिहरु चाहिँ हामीले दिनुपर्छ के अब रिकमेन्ड गर्नुहुन्छ भनेर उहाँसँग सल्लाह गरिरहेको छु र त्यसलाई हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र जाँते छ त्यही त्यहाँबाट चाहिँ सर्वसुलभ तरिकाले चाहिँ औषधिहरु उपलब्ध गराउने र ओडाले अरु थप जनशक्ति युवा जनशक्तिहरुलाई परिचालन गरेर टोल विकास संस्थाहरुलाई परिचालन गरेर हामी त्यसलाई चाहिँ त्यो उहाँहरु होम आइसोलेसन बसेको अवस्थाको अपडेट गरेका छौं रेकर्डहरु राखेका छौं र हामी उहाँहरुलाई चाहिँ सकेसम्म उहाँहरुको अवस्था के छ हामी बुझिरहेका छौं र सम्पर्कमा छौं र 18 पर्यो भने वडा कार्यालय उहाँहरुलाई तत्काल के सहयोगको आवश्यकता छ आवश्यकताको आधारमा र हामी सहयोग गर्न तयार छौं र तपाईले अघि भन्दै हुनुहुन्थ्यो अहिलेको त्यो विपन्न वर्ग पछाडी चाहिँ हाम्रो एकजना त्यहीको टीचर पनि हुनुहुन्छ विद्यालयका हेड सर पनि हुनुहुन्छ त्यो आधुनिक विद्यालय बेलदुमानको र उहाँको परिवार पनि संक्रमित हुनुहुन्छ त्यसै गरेर एउटा टोल विकास संस्थाको अध्यक्ष ज्यू पनि पोजिटिभ भएको कारणले गर्दाखेरि यो गम्भीर रूपमा चाहिँ हामीले यसलाई लिएका छौं र यसलाई चाहिँ नियन्त्रण गर्नलाई हामीले सबै सरकारवालाको साथ सहयोग र समन्वय गर्दै नगर र यो डीसीसीएमसी सँग पनि समन्वय गर्दै हामी सबै कुरालाई चाहिँ हामी सबै बाटाहरुलाई बाट चाहिँ यसलाई समाधानको लागि हामी पहल गर्ने ओडाबाट पहल गर्ने हाम्रो पहल रहेछ एउटा यो निकै संक्रमित देखिएको वडा जुन यहाँले नेतृत्व गरिराख्नु भएको छ नागरिक प्रति अत्यन्तै चिन्ता व्यक्त पनि गरिराख्नु भएको छ र आफ्नो ठाउँबाट लागिरहँदाखेरि यहाँको जाँदाजाँदै नागरिकहरूलाई के आह्वान छ आग्रह सन्देश के छ पहिलो कुरा त म यो अहिले जति हाम्रो आजको हिजो र आजको परीक्षणबाट जो संक्रमित हुनुभएको छ यसका साथै नगरभित्रै नै हाम्रो जति संक्रमित साथीहरू देखिनु भएको छ दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई चाहिँ आत्मबल उच्च राखेर उहाँहरूले एकदम यसलाई चाहिँ अहिले सुरक्षाको मापदण्डहरू अप्नाएर सुरक्षित भएर घरमै बसिदिनुहोस् तपाईँहरू उच्च तपाईँहरू चाहिँ एक्लो हुनुहुन्न हामी समग्र जनप्रतिनिधि त्यसका लागि चाहिँ हामी तयार छौँ तपाईँहरूलाई अप्ठ्यारो परेको परिस्थितिमा हामी दिनरात नबनिकन हामी जोखिम जस्तोसुकै जोखिममा मोलेर पनि हामी अगाडि तपाईँहरूको साथ सहयोग गर्न हामी तयार छौँ तपाईँहरू आत्मबल उच्च राख्नुहोस् तपाईँहरू एकदम खानपानलाई पनि सन्तुलित राम्रो किसिमले चाहिँ तपाईँहरूले पौष्टिकयुक्त खानाहरू खानुहोस् र अब यो सुरक्षा मापदण्डहरू अप्नाएर तपाईँहरू चाहिँ छुट्टै एउटा चाहिँ एउटा अलिकति तपाईँहरू चाहिँ आइसोलेट भएर बसिदिनुहोस् संक्रमित अरूलाई हुन नदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु र अब सबै हाम्रो सरकारवाला र सम्पूर्ण जिल्ला स्थित चाहिँ डीसीसीएमसीमा हाम्रो का सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि यतातिर ध्यान आकर्षण गराउन चाहन्छु र सहयोगको लागि म अनुरोध पनि गर्छु यो संवादको लागि यहाँलाई धन्यवाद हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मानबहादुर राई
अहिले त्रियुगा नगरपालिका सबैभन्दा बढी कोरोना संक्रमित पालिका हो त्यसमा पनि वडा नम्बर 16 मा निकै संक्रमण देखिएको स्थिति छ वडा अध्यक्ष त्यसैप्रति चिन्ता व्यक्त गर्दै अहिले वडावासीलाई संक्रमणबाट बचाउन भूमिका खेलिराख्नु भएको छ यतिबेला वडा स्तरमै स्थानीय स्तरमै कोरोना समुदाय स्तरमै फैलियो भन्ने एउटा मेसेज पनि अहिले यो संवादबाट दिन खोजिएको हो र उहाँसँग वडा अध्यक्षसँग करिब 3 मिटरको सामाजिक दूरी कायम गरेर कोरोना प्रतिको उच्च सतर्कता अपनाएर यो संवाद गरिएको छ हस धन्यवाद